यो करोडौं लगानी गरी भिएफएक्स गरेको सिन होइन, फेरि भन्नु होला स्विजरल्यान्डको कुनै पहाड त्यो पनि होइन, यो नेपालकै प्राकृतिक भूमि हो, इतिहासको पानामा चौबिसे राज्यको नाममा प्रचलित स्थानको प्रतिबिम्ब हो। समुद्र सतहबाट 11,000 फिट उचाइमा रहेको मिनी नेपाल भनेर चिनिने बागलुङ जिल्लाको अग्लो पहाड मध्येको एक गलकोटको शिर, प्राकृतिक रूपमा सुन्दर हिन्दू धर्मको धार्मिक महत्त्वको मन्दिर सिद्ध भैरव रहेको स्थान, यो हो घुम्टे। बागलुङ जिल्लाको पश्चिमी भेगमा पर्ने गलकोट र अरू फरक फरक बाटो भएर घुम्टेको लेकमा पुग्न सकिन्छ। धेरै यात्रीहरू मल्म झिर्का हुँदै सिद्धाथनसम्म पुगेर पनि घुम्टे जाने गर्दछन्। तर हामी भने यो पटक गलकोटको मुख्य बजार हटिया हरिचौर हुँदै टेउवाको बाटो घुम्टे जाने निधो गर्यौँ। यति बेला टेउवामा आइपुगेर टेउवाको अन्तर्राष्ट्रिय मूर्तिकला अवलोकन गर्न जाँदैछौँ। यहाँ चाहिँ विभिन्न किसिमका मूर्तिहरू देख्न सकिन्छ। र यो चाहिँ घुम्टेको शिर, हामी पुग्ने चाहिँ यताको थुम्कोको टपमा, यो ठुलो थुम्को जुन देखिरहेको छ त्यसको टपमा पुगेर बस्ने खास हामी चाहिँ आज। हामी चाहिँ यतिखेर टेउवामा छौँ र टेउवादेखि अलिकति यता माथि एउटा होटेलमा बाइकहरू सबै यहीँ राखेर हामी चाहिँ अब यहाँदेखि माथि चाहिँ ट्रेकिङ जान्छौँ। सामानहरू चाहिँ एकदमै धेरै छ, हामी ग्रुप पनि 6 जनाको ग्रुप छ। अनि र यो पटक चाहिँ हामी झन्डै 1 हप्ता 10 दिनदेखि चाहिँ मौसमलाई हेरिरहेको छौँ। घुम्टी पनि एकदम खुलेको छ, भोलितिरको मौसम पनि राम्रो छ। सो हामी माथि गएर सनसेट र सनराइज चाहिँ बबालाई देख्ने होला छ, त्यस्तो लागिरहेछ मलाई चाहिँ। सो भिडियोलाई इन्जोय गरौँ है त। टेउवामा रहेको अन्तर्राष्ट्रिय मूर्तिकला अवलोकन पश्चात हामीले घुम्टेको यात्रा तय गर्यौँ। साँझको सूर्यास्त र बिहानको मनोरम सूर्योदय हेर्ने रहर बोकेर हाम्रा यात्राका पाइला उकाली चढ्दै जङ्गलतर्फ अगाडि बढे। आफ्नै सुरमा अगाडि बढिरहेका पाइला झन्डै 2 घन्टामा आफ्नै इतिहास बोकेको देउरालीमा पुग्यौँ। देउरालीमा फुल चढायौँ र एकैछिन विश्राम गर्दै खाजा खायौँ। ल कति हामी 2 घन्टा लायो होइन केटा, 2 घन्टा लाएर चाहिँ हामी देउरालीमा आएर चाहिँ रेस्ट गरिरहेछौँ है। ल केटा खाजा निकाल, म खाजा खाने। देउरालीमा खाजा खाइसकेपछि अब हाम्रो यात्रा निरन्तर अगाडि बढ्दैछ। बाटो चाहिँ यतातिरको अलिकति सफा नगरेको भएर चाहिँ एकदमै काँडा झाडीको बाटो हामी अगाडि बढिरहेका छौँ। टेउवाको बाटो छोटो त थियो तर अप्ठ्यारो र उकालो पनि त्यत्तिकै। आजको सूर्यास्त पनि भेटाउन सकिन्छ कि भन्ने आशमा हामी केही छिटो पाइलाहरू चाल्ने प्रयास गर्दै थियौँ, तर हाम्रा केही साथीहरूलाई पनि उकालो चढ्न निकै गाह्रो भइरहेको थियो। बाटोमा जाँदा जाँदै अँध्यारो भयो। आजको सूर्यास्त हेर्न नपाए पनि सूर्योदयको आशमा लाइट बालेर गन्तव्यतर्फ हामी अगाडि बढिरह्यौँ।
हामी रातको 8 बजे मात्रै घुम्टेको शिरमा पुग्यौँ। रातको समय भएकोले मोबाइलको लाइट बालेर आगो बाल्नको लागि दाउरा लिन जङ्गलतर्फ लाग्यौँ। सोही क्रममा हामीले यो रेड पाण्डा जस्तो देखिने अचम्मको जीव पनि देख्यौँ। त्यो रात हामी खाना खाएर घुम्टेसम्म आउँदाका कठिनाइ साथसाथै रमाइलो अनुभवका कुरा गर्दा गर्दै कति बेला निदायो थाहै भएन। बिहानी पख घुम्टेबाट देखिने सूर्यदयको सुन्दरता निकै नै लोभलाग्दो थियो। सूर्यदयका ती सुनौला किरणसँगै हिउँले ढाकेर सेताम्मे भएका हिमालहरू सेता दन्त झैँ टलक्क टल्किरहेका थिए। घुम्टेबाट देखिएका ती सुन्दर अनि अलौकिक प्राकृतिक दृश्यहरू देख्दा स्वर्ग पुगेको आभास भयो। जुन उद्देश्य बोकेर हामी घुम्टेको शिरमा पुगेका थियौँ त्यो सबै सोचे जस्तै तरिकाले अनुभव गर्न पाउँदा हामी एकदमै प्रफुल्लित थियौँ। बिहान देखिएका चराको गुन्जामान अनि मनोरम दृश्यसँगै घुम्टे छोडेर जाने मनै थिएन। तर मनलाई गाठो पार्दै फेरि आउने बाचासहित हामी घरतर्फ फर्कियौँ। साँच्चै घुम्टे बादलको घुम्टोभित्र लजाएर सबैलाई मोहित पारिरहन्छ। घुम्टेसम्म जाने बाटोको मर्मत, पानीको पर्याप्त व्यवस्था अनि अशक्त र वृद्धहरूको लागि मैत्रीपूर्ण भइदिए माथि जाने पर्यटकलाई अझै सहजता मिल्ने थियो। खैर, जे छ घुम्टेलाई प्राकृतिक रूपमा रहन दिई सम्भार गर्दै लानु यहाँको स्थानीय सरकार र नागरिकको जिम्मेवारी हो। हेलो एभ्रिवान, गुड मर्निङ फ्रम घुम्टे। हामी चाहिँ हिजो आएर घुम्टेमा एकदमै रमाइलो बसाइ गरिसकेपछि चाहिँ अहिले हामी चाहिँ घरतर्फ फर्किँदैछौँ। गलकोटको धेरै ठाउँहरूमा पुगिसकेको छु म, धेरै डाँडाहरूमा पुगेर हेर्दाखेरि चाहिँ घुम्टे आएर हेर्नुको भ्यू चाहिँ एकदमै डिफ्रेन्ट छ है। मान्छेहरू चाहिँ अलिकति हिँड्नलाई चाहिँ अलिकति गाह्रो हो होइन, तर हिँडेर त्यो ठाउँमा पुगिसकेपछि बिहानको भ्यू हेर्दाखेरि चाहिँ एकदमै बबाल। र खासमा चाहिँ हामी पहिलेदेखि प्लान गरिरहेको थियो कि घुम्टे गएर चाहिँ खुलेको मौसममा खिच्ने भनेर। अब पहिला बर्खाको मौसममा चाहिँ सधैँ बादल लागिरहेको छ होइन, तर अहिले चाहिँ अहिलेको समयमा चाहिँ हामी 10-15 दिनदेखि चाहिँ वेट गरिरहेको थियो। सो मौसम चाहिँ एकदमै खुलेको थियो, हिमालयहरू पनि छलक्क हेर्न पाइयो। र अब हामी फर्किने बेलामा चाहिँ यस्तो खालको कुहिरोहरू आइरहेछ। सो यो ट्रिप चाहिँ एकदमै मेमोरेबल हुनेवाला छ। सो थ्याङ्क यू एभ्रिवान, केटाहरू पनि इन्जोय गरे होला भन्ने मलाई लागिरहेछ होइन, इन्जोय नै भयो एकदमै। सो यो ब्लगलाई एन्ड गर्दै म चाहिँ बाई बाई भन्न चाहन्छु है। त